सदा झैं आज पनि करियर भिजन का साथ यहाँ म उपस्थित भइसकेको छु म कृष्णानन्द भट्ट दर्शकबिन आज हामी फेरि पनि विभिन्न किसिमका परामर्श विभिन्न देशमा अध्ययनको निम्ति नेपाली विद्यार्थी जान्छन् कसरी परामर्श केन्द्रहरूले परामर्श दिन्छन् यिनी समसामयिक विषयमा हामी कुराकानी गर्ने छौं अरविन्द कुमार सिंह उहाँ सचिव हुनुहुन्छ ECAN ललितपुरको कार्यक्रममा यसलाई स्वागत छ धन्यवाद सर सञ्चय हुनुहुन्छ सञ्चय छ कस्तो चलदैछ तपाईहरुको संस्था चाहिँ संस्था अहिले नयाँ कार्यसमिति गठन भएको छ त्यही भएर संस्था राम्रै अब नयाँ उद्देश्यका साथ आएको छ र संस्थागत हिसाबले जाँदाखेरि हामीले अब बेस्ट वेबाट एउटा लिएर जान खोजेका छौँ त्यही भएर यो तेस्रो कार्यकालको रूपमा आइएको छ र यो कार्यसमितिले एउटा बेस्ट भिजन बोकेर नै आएको छ केही कार्य गरौँ भनेर ललितपुर व्यवसायीहरूको तपाईँहरूको मुख्य भिजन नै नेपाली विद्यार्थीहरूलाई विदेशमा अध्ययन गर्न पठाउनु होइन त्यो भन्नुभन्दा पनि हामीले एजुकेसन परामर्शदाताको कर्तव्य भनेको शैक्षिक परामर्श दिनु मात्र हो पठाउनुभन्दा पनि हामीले परामर्श दिएर क्यारियर गाइडेन्स प्रोभाइड गर्ने उद्देश्यका साथ हामीले यो चाहिँ पेसालाई अप्नाएका छौँ यसमा यो भन्न हामीले मिल्दैन कहिले पनि कि हामी बाहिर पठाउने होइन स्वदेश होस् शिक्षा स्वदेशको लागि होस् या विदेशको लागि होस् हाम्रो नीति भनेको त्यो हो कि हामीले एउटा गतिलो परामर्श गाइडलाइन्स गर्ने हो तर तपाईँहरूले चाहिँ त बढी जसो विदेश नै फोकस गरेर देखिन्छ नि त स्वदेशका यो विश्वविद्यालय ठिक छ यो सब्जेक्ट ठिक छ यो पढ्दाखेरि तपाईँ भविष्यको कर्णधार बन्नुहुन्छ भन्ने किसिमको कुनै पनि स्वदेशी विश्वविद्यालयमा त तपाईँहरूले परामर्श दिएको जस्तो लाग्दैन पढ्ने विद्यार्थीहरूलाई यसमा यो विषयमा भन्दाखेरि विदेशी शैक्षिक संस्थानहरूले हामीलाई एउटा अपर्चुनिटी दिएको छ कि तपाईँहरूले हाम्रो कुराहरूलाई हाम्रो कोर्सेसहरूलाई एड्रेस गर्नुहोस् परामर्श दिनुहोस् भनेर उनीहरूले एड्रेस दिएका छन् त्यही ECAN-ले हाम्रो ECAN जुन छाता सङ्गठन छ नेपाल शैक्षिक परामर्श सङ्घ ECAN-ले जहिले पनि एडभोकेसी गरेको छ जहिले पनि नेपाली सरकारदेखि लिएर नेपालका शैक्षिक संस्थाहरूसँग समक्ष पनि हामी गएर यो कुरामा हामी जहिले पनि एड्रेस गर्न खोजिरहेछौँ कि हामीलाई यहाँको पनि शैक्षिक संस्थाहरूले अपर्च्युनिटी दियो भने डेफिनेटली हामी नेपालका शैक्षिक संस्थाहरूको लागि पनि हामी परामर्श दिन्छौँ भनेपछि तपाईँहरूले विदेशी विश्वविद्यालयबाट तपाईँको चाहिँ पर्मिसन लिएर मात्रै त्यो विश्वविद्यालयको पढ्नुको निम्ति परामर्श दिनुहुन्छ हो परामर्श बिना पर्मिसन एउटा कस्तो हुन्छ भने कि हामीले अथोराइजेसन सर्टिफिकेसन हुन्छ कतिपय ठाउँहरूमा कति ठाउँहरूमा कस्तो हुन्छ भने कि पहिला एउटा ट्रायल बेसिसबाट हुन्छ त्यो कुराहरूमा जाँदाखेरि पनि हामीले दुई थरीबाट चाहिँ कामहरू गरिराखेका हुन्छौँ एउटा प्रोभिजनली अथोराइज भएर एउटा पर्मानेन्टली अथोराइज भएर चाहिँ त्यो कन्डिसन्समा काम गर्दाखेरि हामी अथोराइजेसन नलिकन काम गर्दाखेरि अलिकति अप्ठ्यारो सिचुएसन पनि देखिन्छ होइन अनि तपाईँको जब उता युनिभर्सिटी या कलेजेसहरूले हामीलाई एउटा आधिकारिक रूपमा तोकिसकेका छन् भने एउटा गतिविधि सञ्चालन गर्नको लागि जस्तै मापदण्डहरू हुन्छन् त्यो मापदण्डभित्र भएर उनीहरूको गाइडलाइन्सलाई हामीले विद्यार्थी समक्ष या अभिभावक समक्ष राखिदिनुपर्ने हुन्छ कन्सर्न व्यक्तिकोमा कन्सर्न कोर्सेसहरूको बारेमा या फ्युचर एनालाइसिसहरू गरेर त्यो विद्यार्थीले सक्छ सक्दैन भन्ने कुराको गाइडलाइन्स प्रोभाइड गर्नको लागि नै हामीले यो चाहिँ एउटा किसिमको चाहिँ परामर्श दिने गर्ने चाहिँ गरेर आउँछ खास गरेर तपाईँको जुन जुन केआइइए हजुर काठमाडौँ तपाईँको आफ्नो संस्था छ त्यो संस्थाले चाहिँ विशेष गरी कुन कुन सब्जेक्टमा कुन कुन देशमा छ नि अध्ययनको निम्ति परामर्श दिएको छ बेसिकली यो संस्थाबाट हामीले अहिलेसम्म मोस्ट अफ द कोर्सेसहरू मेडिकल सम्बन्धी भयो इन्जिनियरिङ सम्बन्धी भयो अदर म्यानेजमेन्ट नर्सिङ प्यारामेडिकल कोर्सेसहरूमा चाहिँ हामीले बढी प्रायोरिटी राखेर चाहिँ परामर्श दिँदै आएका छौँ र यो कन्सर्नमा अब नेपाललाई सुहाउँदो नेपालमा भोलिका दिनमा आएर म्यान पावर जनशक्तिले एउटा दक्ष जनशक्तिले काम गर्ने अपर्च्युनिटीहरूको हिसाबले गर्दाखेरि हामीले मोस्ट अफ द साउथ एसियन कन्ट्रीलाई नै फोकस गरिरहेका छौँ जस्तै भारत भयो तपाईँको इन्डिया भयो त्यसै गरी बङ्गलादेश भयो फिलिपिन्स भयो चाइना भयो हाम्रो यो कन्ट्रीहरूमा जुन मेडिकल
र इन्जिनियरिङका कोर्सेसहरू चलिरहेका छन् त्यो कोर्सेसहरूलाई नै हामीले टार्गेट गरेर चाहिँ एउटा नेपालमा सुहाउँदो वातावरण मिल्ने किसिमबाट चाहिँ हामीले शैक्षिक परामर्श काम गर्नको निम्ति छ नि उनीहरूलाई सर्टेन समय काम गर्नको निम्ति यी साउथ एसियन कन्ट्रीहरूमा अपर्च्युनिटी कतिको छ काम गर्ने अपर्च्युनिटीहरू भन्दा पनि पढ्दै सँगै जान गाह्रो छ तर आफ्टर चाहिँ मिन्स ग्रेजुएसन्स आफ्टर उनीहरूको पढाइ सकिसकेपछि अपर्च्युनिटीहरू दिएको छ जस्तै कि भारतले पनि धेरै ठाउँहरूमा हाम्रो नेपाली विद्यार्थीहरूले जुन ग्रेजुएट त्यहाँबाट गरे त्यहाँको मल्टिनेसनल कम्पनीदेखि लिएर अन्य कम्पनीहरूमा पनि काम गरिरहेका छन् त्यो राम्रो चाहिँ एउटा त्यो छ फर्केर पनि नेपालमा पनि राम्रो जागिरहरू लोकसेवा आयोगदेखि लिएर अन्य कुराहरूमा पनि नाम निकालेर काम गरिरहेछन् त्यसै गरी बङ्गलादेशको कुरा गर्ने हो भने बङ्गलादेशबाट पनि मेडिकल पढेर आएका विद्यार्थीहरूले नेपालका धेरै हस्पिटलहरूमा काम सर्भिसहरू दिएको पनि पाइएको छ दिइ पनि राखेका छन् र भोलि फ्युचरमा पनि हामीले के देखिरहेछौँ भने कि यदि उनीहरूलाई राम्रो वातावरण दियो सरकारले पनि या नीति नियम त्यो किसिमले बन्यो भने बाहिरबाट आएर दक्ष जनशक्तिले नेपालको सेवा गर्ने नै छ र गरी पनि राखेका छन् अहिलेसम्म जुन देखिएको छ त्यो चाहिँ भोलिका दिनहरूमा पनि गर्ने नै छन् सर भनेपछि तपाईँहरूको परामर्शले विद्यार्थीहरू राम्रै सही गन्तव्यमा पुगेका छन् अहिलेसम्मको हाम्रो एनालाइसिस हिसाबले हामीले जुन एउटा देखिरहेछौँ त्यो सही ठाउँमा नै गएको जस्तो अनुभूति पनि भएको छ र समटाइम्स कस्तो हुन्छ भने कि कहिलेकाहीँ अब विद्यार्थीहरू पनि आफैले पनि रोजेका कलेजहरू हुन सक्छन् हामीले भनिसकेका हुन्छौँ अब उनीहरूलाई एउटा गाइडलाइन्स मात्र हामीले दिइदिने हुन्छ यो सम्बन्धित कोर्सेस नेपालको लागि सुइटेबल छ छैन भन्ने कुरा किनभने भोलिका चार वर्ष पाँच वर्षपछि उनीहरू पढेर आइसकेपछि नेपालमा त्यो किसिमको वातावरण छ कि छैन कोर्सेसहरूको जानकारी उनीहरूसँग नहुनसक्छ कतिपय विद्यार्थीहरूले सुनेको भरमा मात्र आइदिएको हुन्छन् कि फलानु कोर्सेस मलाई पढ्नु छ मलाई यो गर्नु छ तर त्यो कस्तो छ के छ त्यसको आधिकारिकता कस्तो छ नेपाल सरकारको नीति नियममा पनि अहिलेसम्म कतिपयले एउटा सब्जेक्ट पढ्ने काम अर्को काम चाहिँ अर्को गर्ने देखिन्छ नि त्यो देखिएको पनि छ सर तर कस्तो हुन्छ भने कि सँगसँगै लाँदाखेरि चाहिँ एउटा राम्रो देखिएको पनि छ समटाइम्स के हुन्छ भने कि म पढेर आएँ जस्तै कुरा गर्ने हो भने हामी इन्जिनियरिङमा इन्जिनियरिङ पढेर आएँ भोलि म्यानेजरियल स्किलमा हुनु उसको दखल छ भने उसले त्यो म्यानेजरियल पोस्टहरू पनि ह्यान्डल गरिरहे हुन्छन् यस्तो नगर्न सकिने हुन द्याट सुड बी एक्स्ट्रा अर्डिनरी थिङ्स त्यो एक्स्ट्रा पार्टभित्र पर्ने हुनाले यदि उनीहरूसँग त्यो किसिमको छ भने उनीहरूले गरेको पनि देखिएको छ र गर्छन् पनि मान्छेले त्यो चाहिँ त्यो सँगसँगै कतिपय विद्यार्थीले इन्जिनियरिङ गरेर एमबिए पनि गर्छ म्यानेजरियल स्किलहरूको लागि पनि त्यो गरिन्छ र त्यसलाई हामीले बाउन्ड कि होइन त्यसलाई यो भन्न मिल्दैन हामीले कि कोर्स पढ्यो इन्जिनियरिङ काम गर्दैछ ब्याङ्किङको द्याट इज नट अ फ्याक्ट थिङ्स किनभने एजुकेसन हामीले एजुकेसन पाउनुको मतलब यो होइन कि यही काम गर्नुपर्छ भनेर डिफाइन गरिदिँदैन त्यो कुराहरू अनि कतिपय इन्स्टिट्युसनहरूमा त त्यही अनुसारको योग्यता चाहिन्छ चाहिन्छ जस्तै कि मैले एउटा भारतको युनिभर्सिटी हामीले त्यो गर्दाखेरि त्यसमा 30% कोर्सेसहरू उनीहरूले अदर पार्ट्सको इन्क्लुड गरेको छ सिलेबसभित्रै इन्क्लुड अप्सनल सब्जेक्टको रूपमा राखेको छ स्टुडेन्ट्सलाई यदि होइन म इन्जिनियरिङ पढ्दैछु मलाई नर्सिङको पनि केही ज्ञान चाहियो भने 30% इलेक्टिभ सब्जेक्ट छ दे क्यान अप्ट मिल्ने त्यो कुराहरू त्यो चाहिँ अब यो होइन कि उसको इन्जिनियरिङको सिलेबसलाई नै एभोइड गरेर उसले अप्ट गर्ने कुरा होइन विदेशमा पढेको मान्छे नै सक्षम हुन्छ एकदम चाहिँ दक्ष हुन्छ भन्ने के छैन त्यो यस्तो हामीले कहिले पनि यो पनि भनेका छैनौँ कि नेपालको विद्यार्थी नेपालमा पढेका विद्यार्थीले विदेशी विद्यार्थीहरूसँग हो एउटा कस्तो हुन्छ भने टेक्नोलोजीको कुरा आउँछ टेक्नोलोजी टेक्निकल कुराहरू आउँछ जुन कि एडभान्समेन्टको कुराहरू आउँछ त्यो एडभान्समेन्टको कुराहरूमा विदेशमा अलिकति बढी छ त्यो चाहिँ स्वाभाविक कुरा छ हाम्रो देशभन्दा पनि उनीहरूसँग एडभान्स टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई ह्यान्डल गरेर विदेशी शैक्षिक संस्थाहरूले हामीलाई पनि मजबुर पारेका छन् कि हामीले उनीहरूलाई परामर्श एउटा दिइरहेछौँ त्यो टेक्नोलोजी गेनको लागि हामीले परामर्श दिएका हौँ हामीले ड्रेनको लागि दिएको होइन त्यो चाहिँ भनेपछि अहिले टोटल विद्यार्थीमा एउटा चाहिँ प्लस टूको इक्जाम सिद्धिएपछि रिजल्ट आइसकेपछि कति प्रतिशत रहेछ नि बाहिर जान खोज्ने तपाईँहरूको टेन्टेटिभ आँकडा के छ नेपालबाट वार्षिक रूपमा हजुर बाहिर अध्ययनको निम्ति कति प्रतिशत जाँदो रहेछ अब यस्तो एउटा एक्ज्याक्ट डाटा त फिगर त चाहिँ छैन होइन अहिलेसम्म टेन्टेटिभ अब हेर्दाखेरि अब
सम्पूर्ण विद्यार्थी म्याक्सिमम विद्यार्थीहरूको चाहना अब चाहना राखेर पनि भएन कुनै पनि कुराहरूमा चाहना राख्दा राख्दै पनि कतिपय कुराहरूको फाइनेन्सियल कुराहरू हुनसक्छ कतिपय विद्यार्थीहरूको इलिजिबिलिटीका कन्डिसनहरू हुनसक्छ त्यो कुराहरूले गर्दाखेरि अब हाराहारी भन्दाखेरि मिन्स 30-40% भन्दा बढी मलाई लाग्दैन जहाँसम्म मेरो आफ्नो व्यक्तिगत ऊ चाहिँ अब फिगर कन्फिगर चाहिँ हामीसँग पनि छैन त्यो एक्ज्याक्ट डाटाहरूको कुराहरू कि यति नै विद्यार्थी बाहिर जान्छन् कतिपयले यहीँ आफ्नो अन्य कुराहरूमा अल्झिन्छन् र कुन सब्जेक्टमा बढी चाहिँ उनीहरूले तपाईँहरूसँग परामर्श लिन्छन् हामीसँग पार्टिकुलरली अब जस्तै केआइएकै कुरा गर्ने हो भने हामीसँग आउने विद्यार्थी भनेकै हाम्रो मेडिकलसँग रिलेटेड जस्तै प्यारामेडिकल कोर्सेस एमबिबिएस कोर्सेसहरू भयो इन्जिनियरिङको कोर्सेसहरू भयो म्यानेजमेन्टका कोर्सेसहरू भयो आइटी क्षेत्रतिरका कोर्सेसहरू जुन छन् त्यो कोर्सेसहरूमा बढी स्टुडेन्ट्स हामीसँग आइरहेको हुन्छन् परामर्श लिनका लागि चाहिँ अनि त्यसमा नि हामीले उनीहरूलाई अब नेपालमा भएको कुराहरू पनि र नेपालभन्दा बाहिरका कुराहरूमा एडभान्स टेक्नोलोजीहरू कसरी युज गरेर कसले कुन युनिभर्सिटीले एउटा ऱ्याङ्किङको प्रोफाइलिङहरू हामीले हेर्दाखेरि त्यो उनीहरूलाई त्यही अनुसारको हामीले संस्थाहरूको बारेमा इन्फर्मेसन दिइरहेको हुन्छौँ समटाइम्स अब इन्जिनियरिङका स्टुडेन्ट्सहरू आउँदाखेरि अब रिसेन्ट इयरमा भारतमा पनि हामीले कुरा गर्दाखेरि तपाईँको ऱ्याङ्किङ कुराहरू आइसक्यो जुन कि एमएचआरडीले त्यहाँको एमएचआरडीले गरिरहेको हुन्छ डिफ्रेन्ट नेसनल अर्गनाइजेसनहरूले गरिरहेछन् क्वालिटीका कुराहरू त्यो क्वालिटीहरूलाई हामीले हेर्दाखेरि हामीले जहिले पनि परामर्श त्यही कन्डिसनबाट दिइरहेको हुन्छौँ र जुन पनि विद्यार्थीलाई हामी एउटा के भन्छौँ भने कि यो कुराहरूलाई मनन गर्ने पहिला फाइन्ड आउट गर्ने रिसर्च गर्ने वेदर द्याट सुड बी फाइन अर नट त्यो युनिभर्सिटी या कलेजेस सम्बन्धित कुराहरूमा मलाई चाहिएको सपोज हामीले इन्जिनियरिङ पढ्ने हो अब इन्जिनियरिङमै त्यो किसिमको इन्फ्रास्ट्रक्चर उसँग छैन या त्यो किसिमको नेसनल एक्रेडिटेसन छैन भने भोलिका दिनमा त्यो इन्स्टिट्युसन्सबाट पास आउट भएर जब नेपालमा आइन्छ भने जब नेपालमा पनि त्यही कुरा छ भने किन जाने बाहिर हामीले परामर्श दिँदाखेरि यो कुराहरूमा स्ट्रेस गरिरहेको हुन्छौँ हाम्रो आफ्नो संस्थाले पनि यो कुराहरूमा बढी फोकस गरिरहेको हुन्छ कि नेपालभन्दा बाहिर सेम कोर्सेसमा यदि जाने हो भने तिमीले नेपालभन्दा डिफ्रेन्स हुनु पऱ्यो त्यो छ त्यसको लागि तिमीले ऱ्याङ्किङ हेर्नु पऱ्यो त्यसको नेसनल एक्रेडिटेसनको कुराहरू आउँछ त्यो इन्टरनेसनल एक्रेडिटेसनका कुराहरू आउनसक्छ त्यो कुराहरू हेरेर अनि मात्र चाहिँ कहीँ पनि फोकस हुनुहोस् भनेर हामी भन्छौँ त्यो चाहिँ भनेपछि क्षेत्रीय हिसाबले चाहिँ तपाईँको नेपालको पहाडी भूभाग या तराई या हिमाली भूभाग होइन तिन क्षेत्र छन् होइन हजुर भौगोलिक बात हिसाबले कुन क्षेत्रको व्यक्तिहरू अथवा विद्यार्थीहरू छ नि बाहिर जान हुँदो रहेछ जानलाई छ नि लालच यो कन्डिसनमा कस्तो छ भने सबैलाई समग्रमा भन्दाखेरि सबैतिरबाट छन् बाहिर जाने इच्छा यही पार्टिकुलर क्षेत्रबाट भन्न मिल्दैन सर चाहिँ किनभने अहिलेसम्मको हामीले हेरेअनुसार सबै विद्यार्थीहरू जति पनि आए या आइराखेका देखिएको छ त्यो कुराहरूमा सबै क्षेत्रबाट छन् होइन मैले भन्नुको चाहिँ के भने बढी खास अहिले पछिल्लो पटक नेपालको अवस्था हेर्दाखेरि जुन छ नि पहाडी इलाका हिल साइड एरियाको मान्छे सब प्रशासनिक क्षेत्रतिरै काम गर्न खोजेको हुन्छ होइन तराई रिजनको मान्छे तपाईँको टेक्निकल क्षेत्रमा बढी इन्ट्रेस्टेड हुन्छ र हिमालको भनेका सकभर चाहिँ पढ्ने भन्दा पनि सकभर चाहिँ पर्वतीय पर्यटनको क्षेत्रमा बढी लालायित हुन्छ भनेपछि अहिले तपाईँहरूको एक्ज्याक्ट तपाईँहरूकोले जुन परामर्श दिने उसमा खास कुन क्षेत्रका व्यक्तिहरू अथवा विद्यार्थीहरू बढी विदेशको निम्ति चाहना राख्छ अब जस्तै सरले भनेअनुसार के कुरा गर्ने हो भने अब तराई रिजनबाट म्याक्सिमम् स्टुडेन्ट्सहरू हेर्ने हो भने भोलि गएर म डक्टर इन्जिनियर बढी बन्ने एउटा चाहिँ टेन्डेन्सी देखिएको छ त्यो प्यारेन्ट्सहरूको पनि एउटा इन्फ्लुएन्स पहिलादेखि नै जुन देखिएको छ त्यो कुराहरू तर यो भन्न मिल्दैन कि हाम्रो पहाडतिर या हिमालतिरका विद्यार्थीले त्यो डक्टर इन्जिनियर नबन्ने या नगर्ने भनेर सोच छैन त्यो चाहिँ कम्पिटेटिभ रेन्जमा त्यही भएर इन्ट्रेस्टेड हो इन्ट्रेस्टेड भन्दाखेरि अहिलेको मेरो आफ्नो अनुभूति एक दुई साल दुई तिन सालको जुन हामीले देखिरहेछौँ यसमा म कहाँ आउने विद्यार्थीमा हामीले दुइटै हाराहारी बराबर नै देखिरहेछौँ
छौँ यसमा यस्तो छैन कि हामीले बढी चाहिँ तराई या ऊ चाहिँ हो अब एउटा हुन्छ कि एउटा टेन्डेन्सी जेनरल सरले भनेअनुसार नै टेन्डेन्सी चाहिँ छ कि टेक्निकल कुराहरू प्रशासनिक कुराहरूतिर म पहाडतिरका विद्यार्थीहरू बढी गएको देखिएको छ तर राइट नाउ अहिलेको त्यो जियोग्राफी पनि छैन त्यस्तो किसिमको सिचुएसन पनि छैन चाहिँ म भन्न चाहन्छु किनभने यो कुराहरूमा दुइटैतिर अब कम्पिटेटिभ मान्छेको मानसिकता पनि कि म डक्टर इन्जिनियर बनेर पनि म यदि पेमेन्टमा पढ्ने हो या नाम निकालेर पढ्ने हो भन्ने कुराहरू पनि आउन थालिसकेका छ त्यति भएर हामीले सजेसन गर्दाखेरि एउटा ब्राइट स्टुडेन्ट्सलाई ब्राइट अपर्च्युनिटी जस्तै केआइएकै कुरा गर्ने हो भने एभ्री इयर हामीले सर्टेन युनिभर्सिटीसँग कोलाबरेट गरेर विद्यार्थीहरूलाई सर्टेन किसिमको एउटा आफ्नो सोसियल रेस्पोन्सिबिलिटीलाई मनन गरेर हामीले चाहिँ स्कलरसिपहरू दिइलाइरहेछौँ र दिँदै पनि रहेछौँ केआई डाइरेक्टली इन्भल्भ भएर पनि हामीले डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूसँग कोअर्डिनेट गरेर आफ्नो सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले विद्यार्थी अब मिहिनेत जेन्दार विद्यार्थीहरू जो इकोनोमिकली डिप्राइभ छन् त्यो विद्यार्थीहरूलाई पनि हामीले दिएको स्कलरसिपको स्किमहरू कतिको आउँदो रहेछ तपाईँहरूका संस्था मार्फत संस्था मार्फत अब डाइरेक्टली अब एकैचोटि 100% त भन्न गाह्रो छ सर होइन तर कस्तो हुन्छ भने कि इन्डिभिजुअल कुनै पनि इन्स्टिट्युसन्सहरूले गभर्मेन्ट निकाय बाहेक दिने संस्थाहरूले आफ्नो आफ्नो लेभलबाट उनीहरूले कसैले 20% 30% या 50% यस्तो किसिमको स्कलरसिपहरू स्किमहरू युनिभर्सिटीहरूले लिएर आउँदाखेरि हामीले त्यही अनुसारको प्रमोसनहरू हामी गरि पनि रहेको हुन्छौँ र हामी स्टुडेन्ट्सलाई रिच आउट त्यहाँसम्म पुग्नको लागि डिफ्रेन्ट गभर्मेन्टका एजेन्सीहरूका स्कलरसिपहरू पनि छन् जुन स्कलरसिपहरूको लागि पनि हामीले भनिरहेको हुन्छौँ कि यस यु क्यान टेक द एडभान्टेज भनेर हामीले परामर्श दिइरहेको हुन्छौँ भारतकै कुरा गर्ने हो भने शिक्षा उनीहरूको मिन्स एम्बेसीले दिएका छन् अस्ट्रेलियाकै कुराहरू गर्दाखेरि साथीहरूले डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युसन्सबाट आएका स्कलरसिपहरूको बारेमा अवेरनेस क्याम्पेन चलाइ पनि रहेको हुन्छन् विद्यार्थीलाई भनि पनि रहेको हुन्छन् डिफ्रेन्ट अदर एजेन्सीहरूबाट आएका स्कलरसिपको बारेमा एउटा म्यासेज फ्लो गर्ने स्टुडेन्ट्सलाई विद्यार्थीलाई अभिभावकलाई जानकारी गराउने 20% 30% जुन एउटा चाहिँ प्रायः जसो गभर्मेन्ट फन्डिङ एजेन्सीहरू आफ्नो ठाउँमा छन् गभर्मेन्ट फन्डिङ एजेन्सी बाहेक प्राइभेट इन्स्टिट्युसन्स या प्राइभेट अर्गनाइजेसन्सहरूले दिने भनेको दे आर मोटिभेट उनीहरूको मोटिभ नै अर्निङ पोइन्ट बढी हुन्छ तर उनीहरूले एउटा सर्टेन विद्यार्थीलाई सम्मान दिने किसिमबाट किनभने उनीहरूको ट्यालेन्टेड स्टुडेन्ट्स आओस् भनेर एउटा चाहना जुन राखेका हुन्छन् त्यो चाहनालाई पुरा गर्नको लागि उनीहरूले आफ्नो एउटा समीकरण मिलाएर चाहिँ एउटा स्पेसल स्कलरसिपहरू जुन दिइरहेको हुन्छ त्यसमा हामीले प्रमोसन गरिरहेको हुन्छ तपाईँहरूको जुन व्यवसाय छ व्यवसायमा कतिको छ सरकारको सपोर्ट होइन र तपाईँहरूले कसरी निर्बाध रूपमा चलाउने वातावरण छ कि छैन तपाईँहरूलाई चाहिँ होइन कतिको सरकारले चाहिँ प्रेसर दिन्छ प्रेसर भन्दा पनि कस्तो छ भने नीति नियमभित्र बसेर साथीहरूले काम गर्दाखेरि या हामीले काम गर्दाखेरि कतिपय ठाउँहरूमा अहिले अपूर्ण मिन्स कम्प्लिट नीति नियम नभइसकेको हुनाले चाहिँ अप्ठ्याराहरू आउँछन् होइन आइ पनि राखेका छन् तर अब यसलाई हामीले पोजिटिभ वेबाट नै लिएका छौँ कि ठिक छ प्रोग्रेसिभ वेबाट जाँदाखेरि समटाइम्स आउँछ कुराहरू ट्याकलका कुराहरू आउँछन् त्यो कुराहरू हामीले गरिरहेछौँ सजेसन दिने काम हो हाम्रो चाहिँ मिन्स बियोन्ड बोइलेट गर्ने साथीहरूले प्रब्लममा पनि परेका छन् र जसभित्र नीति नियम अहिलेसम्मको प्रेजेन्ट नीति नियमभित्र परेर च्यालेन्जेसहरू त छन् अप्ठ्याराहरू पनि छन् होइन त्यसलाई हामीले त्यही किसिमबाट समन्वय गरेर नै अगाडि बढिरहेछौँ तर कतिपय राज्यको छ कि यो चाहिँ परामर्श केन्द्रहरूले शैक्षिक परामर्शभन्दा पनि रोजगारीका कुरालाई बढी फोकस गरेर देखिन्छ र कतिपयलाई छ नि ठगिराख्या छ भनेर चाहिँ भन्छ यो कतिको सत्यता छ यसमा ठगिराख्नु भन्नुभन्दा पनि सर या परा मिन्स बाहिर पठाउने जुन भनाइ छ या त्यो चाहिँ अब आकल जुकल आइ नै रहन्छ जुन सँग जुनसुकै व्यवसायमा पनि काम व्यवसायिकहरू सबै अब निट एन्ड क्लिनै हुन्छन् भनेर भन्न सकिँदैन कहीँ पनि कुनै पनि कुराहरूमा त्यो कुराहरूको लागि कानुन छ कानुन सम्बन्ध हिसाबबाट मन्त्रालयले एक्सन लिएको पनि छ र हाम्रो शैक्षिक परामर्शले पनि एक्सन लिएको छ यदि कसैले हाम्रो मेम्बरहरूले कसैले यदि
कुनै किसिम नियमभन्दा बाहिर गएर काम गरेका छन् या गरिरहेछन् भने उनीहरूको लागि पनि हाम्रो संस्थाले छात्र संगठनले उनीहरूलाई मिन्स सर्टेन टाइमको लागि पिरियडको लागि जबसम्म उनीहरूको कुराहरू क्लियर हुँदैन तबसम्मको लागि हामीले उनीहरूलाई सदस्यताबाट चाहिँ बाहिर राखेर नै हामीले कारवाहीहरू अगाडि पनि बढाएका छौँ यो कुराहरू हाम्रो केन्द्रीय कमिटीहरूसँग पनि छ यो कुराको अस्वस्थ प्रतिस्पर्धा छ तपाईँहरूको संस्थाबिच अस्वस्थ प्रतिस्पर्धा भन्नुभन्दा पनि एउटा कस्तो हुन्छ भने कि चाहिँ डेफिनेटली प्रोग्रामहरू सेयरिङको कन्सेप्टहरू पनि बढी चलिरहेछ र अस्वस्थ नभनौँ यसलाई प्रतिस्पर्धा किनभने व्यवसायी व्यवसायिक बिचको प्रतिस्पर्धा अस्वस्थ हुन सक्दैन त्यसलाई अब केही बोइलेट नर्म्सभित्र बसेर काम गर्ने कुरा हो नर्म्सभित्र बसेर काम गर्दाखेरि अब हाम्रो आफ्नो शैक्षिक परामर्श सङ्घको नीति नियम सबै कुराहरू छ विधान छ सबै त्यो रेगुलेटरी बडी पनि हामीले अनुशासन विभागहरू पनि छ हामीसँग त्यो गरेर अब्जर्भेसनहरूमा राखेर गचगचाइरहेको हुनाले चाहिँ त्यस्तो अस्वस्थता चाहिँ हामीले देखेका छैनौँ तर प्रतिस्पर्धा चाहिँ छ त्यो कुराहरूमा प्रतिस्पर्धा चाहिँ हामी मान्छौँ जेन्युइन प्रतिस्पर्धा हामी मान्छौँ तपाईँहरूका जति सङ्घ संस्था छन् तिनीहरूको कतिपयले चाहिँ को चाहिँ संस्था बिचको छ नि विद्यार्थीहरूलाई परस्पर एउटै कलेज एउटै युनिभर्सिटीमा पनि पुग्न सक्छन् होइन फरक फरक संस्थाका एउटै उसमा पनि एउटै संस्थाका विद्यार्थी त मिन्स एउटै संस्थामा डिफ्रेन्ट डिफ्रेन्ट कन्सल्टेन्सी भन्नु संस्था फरक फरक होइन तर चाहिँ आखिर अर्को संस्थाको पनि विद्यार्थी त्यही कलेजमा पुग्यो अर्को फरक अर्को संस्थाभन्दा फरक संस्था पनि त्यही पुग्यो त्यसमा चाहिँ तपाईँहरूको चाहिँ यो जुन बिचको छ नि परामर्शको सेवा शुल्कमा चाहिँ एउटै हुन्छ या अलिक डिफ्रेन्ट हुन्छ होइन चार्जेसहरू भन्दा पनि सरलाई म के भन्छु भने सर्भिस चार्जेस प्रोभाइडरहरू या सबैको एउटा गभर्मेन्टको आफ्नो नीति छ हामीले एउटा गभर्मेन्टले के भनेको छ भने तपाईँले सार्वजनिक गर्नुपर्ने हुन्छ तपाईँले सर्भिस चार्ज कति लिँदै हुनुहुन्छ कति लिनुभएको छ कुन विद्यार्थीबाट के लिनुभएको छ भन्ने कुरा उनीहरूले हामीसँग मागिरहेको हुन्छ हामीसँग कार्य मिन्स आफ्नो नियमभित्र नै राख्नुपर्ने हुन्छ नोटिफाई गर्नुपर्ने हुन्छ शिक्षा मन्त्रालयलाई त्यो गर्दाखेरि सर्टेन तोकिएको छ यदि आपसी सहमतिबाट या उसले तोकेको एउटा जुन सर्भिस चार्ज नर्म्स तोक दिएको छ त्यो तोकिएको सर्भिस चार्जभन्दा बियोन्ड मिन्स बियोन्ड गएर उठाउँछ भने त्यो इलिगल ठहरिन्छ भित्र राखेर उसले अब कुनै विद्यार्थीलाई उसले ल ठिक छ मलाई सर्भिस चार्ज ए चाहियो बी विद्यार्थीलाई होइन तिमीले यति पर्सेन्ट मात्र दिँदा पुग्यो भन्ने त्यो आन्तरिक सहमतिको कुराहरू हो त्यो त्योभन्दा त्यसलाई हामी मिन्स ठगी भन्न मिल्दैन या बियोन्ड गएर चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेको भन्न मिल्दैन त्यो चाहिँ किनभने उसको डकुमेन्टेसन पार्टहरू हुन्छ उसको सबै आन्तरिक समझदारीको कुराहरू हुन्छ उसले सर्भिस दिइरहेछ सर्भिसमा उसले नर्म्सभित्र बसेर दुई पैसा तल या मिन्स गरेर लियो भने पनि केही फरक चाहिँ देखिएको त्यसलाई मिन्स नराम्रो भन्न हामीले सक्दैन जस्तो विदेशमा अध्ययन गरिरहेका छन् नेपाली विद्यार्थीहरू कतै नेपालीको कम्प्लेनहरू कतिको छ त्यो विद्यार्थीहरूको कम्प्लेन युनिभर्सिटीहरूबाट अब जस्तै कि म आफ्नो दुई चारवटा जुन कन्ट्रीहरू हामीले जुन गरिरहेछौँ त्यो कन्ट्रीहरूको कम्पेरिजनमा हामी जाँदाखेरि समटाइम्स फुडिङको कुराहरू आउन सक्ला होइन त्यो आउँदछ पनि छ समटाइम्स क्लाइमेट्सको कुराहरू आउँदछ विद्यार्थीहरूको कुराहरूमा हेर्दाखेरि किनभने सबै कुराहरूमा भौगोलिक सबै कुराहरूमा सेटिस्फ्याक्सन विद्यार्थीहरूलाई नहुन पनि सक्छ बट जस्तै अस्ट्रेलियाको अस्तिको कुराहरू जुन आयो त्यो कुराहरू समटाइम्स जानी हुँदैनन् त्यो कुराहरू नजानेर पनि कहिलेकाहीँ समटाइम्स प्रब्लमहरू क्रिएट भइरहन्छन् त्यो कुराहरूमा अब त्यसलाई हामी त्यही पोजिटिभ वेबाट समन्वय गरेर त्यसलाई हामी समाधान गर्छौँ जस्तै युनिभर्सिटीहरूसँग कोअर्डिनेट गरेर या कलेजेसहरूसँग कोअर्डिनेट गरेर या त्यसै भन्यो भने त्यहाँका लोकल एजेन्सिज जस्तै हामी एम्बेसीसँग कोअर्डिनेट गरेर हामीले कतिपय उदाहरणहरू पनि छन् हामीले भारतका पनि कलेजहरूसँग समन्वय गरेका छौँ उनीहरूसँग भएका पीडाहरू विद्यार्थीहरूसँग आएका कुराहरूलाई हामीले एम्बेसी मार्फतबाट पनि एड्रेस गर्न लगाएका छौँ त्यो भएर एउटा समन्वय चाहिँ एड्रेसिङ चल्छ नै समस्या भन्दा पनि त्यसलाई सल्युसन वेबाट समाधानको किसिमबाट लिएर जान सक्नुपर्ने हुन्छ यदि समाधान गरिएन भने त्यो विकराल रूप लिन्छ र त्यसलाई नराम्रो वेबाट नै हामीले प्रेजेन्ट चाहिँ मान्छेले गर्छन् पनि
तर हामीले त्यसलाई समन्वय किसिमबाट सबै अब बिफोर कुनै पनि ठाउँमा विद्यार्थी जानुभन्दा त्यसको रिसर्च प्रोपर गर्नुपर्ने हुन्छ, चाहे शैक्षिक परामर्शदाता होस् या अभिभावक होस् या विद्यार्थी होस्। तर कतिपय देशले तपाईँहरूका युनिभर्सिटीले चाहिँ ओके गरे विद्यार्थीलाई पनि छ नि, दूतावासले चाहिँ भिजा नदिने होइन पुरै ह्याम्पर गर्ने, तपाईँहरूको लगानी भइसकेको हुन्छ होइन पैसा पठाइसकेको हुन्छ, यो अवस्था पनि छ। यसमा चाहिँ तपाईँहरूले कसरी फल्टाउनु हुन्छ यो कामलाई? यसमा अब नियम छ सर, किनभने यो राइट्स इमिग्रेसन्सको या भिजा डिपार्टमेन्टको त्यो डिपार्टमेन्ट सम्बन्धित कन्ट्रीको कुराहरू आउँछ, त्यो कन्ट्रीको कुराहरूमा पैसा हामीले यदि पठाएछ या विद्यार्थीले पैसा पठाएको छ भने त्यो पैसा पठाएको पैसा पोलिसी अनुसार नियम अनुसार त्यो विद्यार्थीलाई अवगत गरिएको हुन्छ कि तिम्रो के कति गाडिन्छ, के कति रिफन्ड आउँछ, के कति कुराहरू आउँछ, त्यो कुराहरू एउटा जेन्युइन परामर्श दिने संस्थाले या एउटा परामर्शदात्री मेम्बरले त्यो चाहिँ सही ढङ्गबाट इन्फर्मेसन दिएकै हुन्छ, फ्लो गरेकै हुन्छ र त्यही अनुसारले उसले पहल पनि गर्छ। भोलिका दिनमा उसको भिसा लागेन भने उसको त्यही किसिमबाट उसको रिफन्ड गराउनु। क्षतिपूर्ति भन्दा पनि कस्तो हुन्छ भने कि अब त्यहाँ अलरेडी मेन्सन गरिएको हुन्छ कि तिम्रो के क्षति हुन्छ, के पूर्ति हुन्छ भन्ने कुरा त्यहाँ अलरेडी लेखिएकै हुन्छ सर। त्यो चाहिँ त्यो इन्फर्मेसन गरिन्छ, हो जसले गर्दैनन् होइन म गरिदिन्छु त्यसलाई हामी इकानियन भन्न मिल्दैन, हामी एउटै कुरामा विश्वस्त छौँ, हामी त्यही भएर हामीसँग अनुशासन। इकानले अहिले तपाईँहरूको सबै होल परामर्श केन्द्रहरूलाई चाहिँ एक पुसमा राखे के गर्नु जरुरी छ खास चाहिँ के देख्नुहुन्छ? इकानका समस्या केही छन्? इकानका समस्या इकानका समस्या भन्नाले पनि अब मेम्बरहरूलाई हामी सजग गर्दैछौँ, हाम्रो अब जस्तै अब ललितपुर शाखाबाट पनि यदि भन्ने हो भने ललितपुरका मेम्बरहरूलाई पनि हामीले अनुशासित व्यवस्थित मर्यादित बनाउन हामी त्यो किसिमको एउटा डिपार्टमेन्ट पनि हामीले क्रिएट पनि गरेका छौँ। हाम्रो केन्द्रले अलरेडी राखी पनि रहेछ, उनीहरूले वाच पनि गर्छन्, बेला बेलामा हामीलाई इन्फर्मेसन पनि पास गर्छन्। कतिपय ठुल्ठुलै ठुलो पोस्टमा बस्छन्, ठुलैले बदमासी गर्छन् भन्ने गुनासो पनि आइरहेको छ। उनीहरूको लागि त राज्य छँदैछ सर, राज्यभन्दा बियोन्ड त हामी पनि जाँदैनौँ। हामी पनि जहिले पनि अब कसैले पनि बदमासी या हेलचेक्राई गर्छ भने त्यो त राज्यको निकायको अन्तर्गत हामी रहेर काम गर्न खोजिरहेछौँ, हामीले त्यो भित्र नै बसिरहेछौँ। यदि त्यसको लागि कुनै किसिमको छ भने डेफिनेटली राज्यले पनि त्यसमा समीकरण मिन्स अनुगमनदेखि लिएर सबै कुराहरूमा गर्नुपर्ने आवश्यकता छ। विदेश करिब हामी अन्ततिर पनि आइसक्यौँ, विदेशमा अध्ययन गरिरहेका विद्यार्थी र विदेश जान खोजिरहेका विद्यार्थीलाई यहाँले के सुझाव दिनुहुन्छ? म सुझाव दिँदाखेरि एउटा के भन्छु भने कि कुनै पनि कोर्सेसहरू हामी पढ्दाखेरि या कुनै पनि कोर्सेस पढ्ने सोच बनाउँदाखेरि पहिला राम्ररी त्यसको बारेमा जानौँ, बुझौँ होइन, या कुनै संस्था रोज्दैछ भने त्यो संस्थाको बारेमा रिसर्च गरौँ, एनालाइसिस गरौँ, दिस इज राइट अर रङ, म यसको लागि फिट छु कि छैन, मैले मिन्स मेरो आर्थिक क्षमताले बियर गर्छ कि गर्दैन, म भोलि चार वर्ष पछि आउने हो पछि या पाँच साल पछि आउने हो या ग्रेजुएसन कम्प्लिट गरेर मेरो फ्युचर कहाँ जान्छ भन्ने कुराको पनि एनालाइसिस गर्नुपर्छ, प्रोजेक्सन लिनुपर्छ र सही परामर्शदाताबाट सही परामर्श लिएर मात्र अगाडि बढ्न म सल्लाह दिन्छु। त्यो चाहिँ हस् त, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सर, हामी मलाई यहाँ निम्तो दिएर मलाई दुई शब्द राखिदिन हुनलाई र विद्यार्थीहरूको बिचमा आफ्नो कुराहरू पुर्याइदिनको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शक पनि हामी कुरा गर्दैथ्यौँ अरविन्द कुमार सिंह, उहाँ सचिव हुनुहुन्छ इक्याम ललितपुरको। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित निवास गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।